सबैजनालाई नमस्कार। म आज तपाईहरुलाई कन्स्ट्रेन्टको बारेमा सिकाउन गइरहेको छु। कन्स्ट्रेन्ट इन एसक्यूएल सर्भर। कन्स्ट्रेन्ट भनेको तपाईहरुलाई टेबलमा डेटा इन्सर्ट गर्दाखेरि टेबलको कोलममा लगाइने प्रिडिफाइन्ड रुल्स, सर्टेन कन्डिसन, रेस्ट्रिक्सनलाई हामीले कन्स्ट्रेन्ट भन्छौँ। हामीले कन्स्ट्रेन्ट डेटा एक्युरेसीको लागि, रिलायबिलिटीको लागि अथवा हामीले जस्तो डेटा चाहिने हो त्यस्तै डेटा इन्सर्ट गर्नको लागि हामीले कन्डिसन लगाउँछौँ। त्यसको लागि चाहिँ हामीले कन्स्ट्रेन्ट युज गर्छौँ। एसक्यूएल मा डिफ्रेन्ट टाइपको कन्स्ट्रेन्ट छन् हैन, धेरै नै छन्। अब यसमा हामीले म्याक्सिमम युज गर्ने चाहिँ कन्स्ट्रेन्टहरुको बारेमा तपाईहरुलाई भन्छु। जस्तो फर्स्टमा नट नल, सेकेन्डमा युनिक, फोर्थमा थर्डमा प्राइमरी की, यस्तै गरी फरेन की, यस्तै गरी हामीले चेक पनि युज गर्छौं। यस्तै गरी डिफल्ट युज गर्छौं। यस्तै गरी हामीले क्रिएट इन्डेक्स पनि युज गर्छौं। क्रिएट इन्डेक्स हामीले म्याक्सिमम युज गर्ने भनेको यति नै हो। नट नल, युनिक, प्राइमरी की, फरेन की, चेक, डिफल्ट, क्रिएट इन्डेक्स। कलममा नल इन्सर्ट गर्न दिँदैन नट नलले। युनिक भनेको कुनै पनि कलममा डेटाहरु युनिक बनाउनको लागि हामीले युनिक युज गर्छौं। युनिकले तपाईको नलेबल पनि सपोर्ट गर्छ। प्राइमरी की भनेको तपाईको नट नल र युनिकको कम्बिनेसनलाई हामीले प्राइमरी की भन्छौं। प्राइमरी कीमा नलेबल सपोर्ट गर्दैन। यसमा युनिकली आइडेन्टिफाई हुन्छ। फरेन की भनेको तपाईको रिलेसनशिप मेन्टेनको लागि हामीले युज गर्छौं। चेक भनेको हामीले डेटा भ्यालिडेसन कन्डिसनको लागि युज गर्छौं। डिफल्ट चाहिँ तपाईको डिफल्ट भ्यालु राख्नको लागि हामीले युज गर्छौं। क्रिएट इन्डेक्स चाहिँ तपाईको डेटा रिट्रिभ गर्दा फास्ट बनाउनको लागि हामीले इन्डेक्स युज गर्छौं। कुनै पनि क्वेरीहरु स्लो हुन्छ उसलाई चाहिँ हामीले इन्डेक्स बनाए भनेपछि पहिलाको तुलनामा केही फास्ट हुन्छ। आज म तपाईहरुलाई नट नलको बारेमा सिकाउँछु। अरु कन्स्ट्रेन्ट म प्रत्येकको छुट्टा-छुट्टै भिडियो बनाएर सिकाउँछु। आज म तपाईहरुलाई नट नलको बारेमा सिकाउँछु। सबै सिकाउँदाखेरि अलि भिडियो लामो हुने भएकोले म चाहिँ छुट्टा-छुट्टै सिकाउने छु तपाईहरुलाई। सबै कन्स्ट्रेन्ट सिकाउने छु। अब सुरु गरौँ नट नलको बारेमा। हामीले धेरै नै युज गर्ने कन्स्ट्रेन्टमा नट नल पर्छ। हामीले कुनै पनि कलममा डेटा हुनै पर्छ भने नट नल युज गर्छौं। र कुनै यस्तो फिल्ड अथवा कलम हुन्छ जुनमा डेटा हुन पनि सक्छ, नहुन पनि सक्छ। यस्तो कन्डिसनमा हामीले नल युज गर्छौं अथवा नलेबल हामीले नल चाहिँ के गर्छौं इनेबल गर्छौं। बाइ डिफल्ट हाम्रो कलममा के हुन्छ नलेबल हुन्छ। बाइ डिफल्ट नल हुन्छ। यदि हामीले नट नल राखेन भनेपछि नल लिन्छ। हामीले नल पनि राख्न सक्छौं अथवा हामीले नट नल पनि राख्न सक्छौं। अब प्र्याक्टिकली हेरौं। हाम्रो कलेज हुने डेटा छ अलरेडी। यसमा म तपाईहरुलाई स्टुडेन्ट भन्ने टेबल बनाउँछु र यसमा नल र नट नलको बारेमा सिकाउँछु। क्रिएट टेबल स्टुडेन्ट आईडी एन्ड प्राइमरी की आइडेन्टिटी पनि राखौं। आइडेन्टिटी 1 देखि स्टार्ट 1 ले इन्क्रिमेन्ट स्टुडेन्ट नेम एन्ड भ्यारचर 5000। तपाईको यस्तो कन्डिसनमा तपाईको के हुन्छ नलेबल हुन्छ। मैले नट नल बनाउनको लागि अनि स्टुडेन्ट टेबलमा स्टुडेन्ट नेम त हुनै पर्छ। त्यही भएर हामीले नट नल राख्छौं। सिम्बल नम्बर पनि तपाईको हुनै पर्छ। सिम्बल नम्बर बिनाको स्टुडेन्ट हुन्छ र हुँदैन। नट नल
अर्को छ फोन नम्बर यसमा पनि मैले एन ब्याकेट नै राखेँ एन ब्याकेट 30 तपाईको फोन नम्बर भनेको कुनै पनि स्टुडेन्टको हुन पनि सक्छ कुनै न कुनै स्टुडेन्टको नहुन पनि सक्छ कुनै यस्ता स्टुडेन्ट हुन्छन् उनीहरूले फोन नबोक्ने हैन अथवा फोन नम्बर नबोक्ने पनि हुन्छ त्यस्तो कन्डिसनमा उनीहरूले त नल पनि इन्सर्ट गर्न पाउनु पर्यो नल लेभल पनि सपोर्ट गर्न पर्यो इभन हामीले यतिकै छोड्यो पनि हुन्छ यतिकै बाइ डिफल्टले नल लेभल लिन्छ हैन हामीले नल राख्छौं भने पनि हुन्छ अर्को एज पनि हुन सक्छ एजमा इन्टिजर अहिले एजलाई पनि हामीले के गरौँ नल लेभल टाइप बनाऊ ठीक छ एक्जिक्युट भयो dba डट के छ हाम्रो स्ट्रिङ ठीक छ टेबल बन्यो अब हामीले जस्तो अहिले एसटी फोन छ ल एज छ मैले के गर्नु पर्यो क्वेरीबाट तपाईलाई नल लेभल टाइप बनाउनु पर्यो अथवा मैले छुट्टै ल टेबल बनिसक्यो एक्जिस्ट टेबललाई मैले कुनै पनि कोलमलाई चाहिँ तपाईको नल लेभल बनाउनु पर्यो अथवा नल लेभल हटाउनु पर्यो नट नललाई हटाउनु पर्यो नल बनाउनु पर्यो अथवा नललाई नट नल बनाउनु पर्यो भनेपछि क्वेरी कसरी लेख्दा म सिकाउँछु जस्तो मैले अहिले एज चाहिँ के छ हामीले के बनाए नल लेभल छ यसलाई मैले नट नल बनाउँछु alter table string alter column age र कुन छ डेटा टाइप इन्टिजर अब मैले पहिला के छ नल लेभल छ मैले के गर्छु नल गर्छु तपाईले मैले एउटा कुरा भन्नुपर्ने हुन्छ जस्तो अहिले चाहिँ तपाईको यदि स्टुडेन्ट टेबलमा एज अलरेडी नल लेभल टाइपको डेटाको इन्सर्ट छ भनेपछि तपाईले यो गर्नुभयो भने चाहिँ तपाईलाई एरर दिन्छ किनकि तपाईको नल लेभल भनेको त्यहाँ नल नहुनु पर्यो हैन यदि तपाईको यसमा चाहिँ डेटा छ हैन नल एक्जिस्ट छैन भनेपछि चाहिँ तपाईको क्वेरी रन हुन्छ सपोर्ट गर्छ अलरेडी नै तपाईको नल छ भनेपछि क्वेरी यसले काम गर्दैन जस्तो के गरौँ एक्जिक्युट भयो अहिले के छ यो यसलाई हेर एक्चुअली यसलाई त एज के छ अहिले के भयो यसलाई होभर गर्नु स्टारमा हैन स्टार अलमा एसटीएज के छ नट नल भयो ठीक छ अब फेरि मैले यसलाई नट नल छ फेरि मैले नल लेभल गराउनु पर्यो भनेपछि तपाईँ के हुन्छ एक्जिक्युट भयो अहिले के भयो एकचोटि रिफ्रेश गरौँ अब के हुन्छ तपाईको नल लेभल भयो हैन तपाईलाई फेरि म एकचोटि नट नल बनाए नट नल भयो अनि फेरि मैले यहाँनिर केही पनि राखेन नट नल पनि राखेन नल पनि राखेन भनेपछि के हुन्छ हेरौँ नट नल भयो यसलाई एकचोटि रिफ्रेश गरौँ रिफ्रेश नट नल इन्टिजर छ रिफ्रेश भयो के छ नट नल भयो के रे नल भयो ठीक छ तपाईले यसरी क्वेरीबाट पनि अलरेडी एक्जिस्ट टेबलमा चाहिँ तपाईले नल लेभल अथवा नल बनाउनु पर्यो नट नल अथवा नल लेभल बनाउनु पर्यो भनेपछि यसरी क्वेरी लेखेर गर्न सक्नुहुन्छ ठीक छ अब अहिले के छ यो नल लेभलै छ ठीक छ अब मैले स्टुडेन्ट टेबलमा केही डेटाहरु इन्सर्ट गर्छु इन्सर्ट इन्टु स्टुडेन्ट यसमा के छ आईडी अटो इन्क्रिमेन्ट छ एसटी नेम एसटी सिम्बल नम्बर एसटी फोन नम्बर
STH ठीक छ तपाईले डेटा कसरी इन्सर्ट गर्ने टेबलमा यो चाहिँ मैले यसभन्दा अगाडिको भिडियोमा बनाएको छु त्यो चाहिँ हेर्न सक्नुहुन्छ जस्तो राम छ सिम्बल नम्बर कति छ ल मैले सिम्बल नम्बर के छ हाम्रो नट नल छ हैन मैले नल सेभ गर्न खोजे नम्बर नल छ एच पनि नल छ सरी एक्जिक्युट गरौँ तपाईले के भन्यो ST सिम्बल नम्बर टेबल कोलन DBMS क्यानट इन्सर्ट नल तपाईले पढ्न सक्नुहुन्छ नल भ्यालु इन्सर्ट गर्न सक्दैनस् भनिराख तपाईले सिम्बल नम्बरमा के भयो इन्सर्ट भयो नट नलको काम के रहेछ तपाईले थाहा पाउनुभयो सिम्बल नम्बरमा तपाईले के छ नट नल छ यदि तपाईले नट नल राख्नु भयो भनेपछि तपाईले यहाँनेर नल राखेर डेटा इन्सर्ट गर्न खोज्नु भयो भनेपछि एरर दिन्छ ठीक छ अहिले सुरुमा मैले नल राखे इन्सर्ट गर्न दिएन त्यसपछि मैले के गर्ने सिम्बल नम्बर राखे रामको स्टुडेन्टको सिम्बल नम्बर 7879-01 अब हेरौँ ठीक छ यसमा राम छ यसमा यो छ फोन नम्बर एज हाम्रो के छ नलेबल छ ठीक छ अब अघि हामीले के गर्न लाग्थ्यो ल अब चाहिँ तपाईलाई STH लाई मैले के चाहिँ नट नल बनाउन खोज्छु ठीक छ अब तपाईलाई किन एरर दियो भनेपछि तपाईको नट नल भनेको त्यहाँ नल नहुनु पर्यो ठीक छ अब STH के चाहिँ अलरेडी नल छ भनेपछि तपाईलाई गर्न मोडिफाई गर्न दिदैन अल्टर गर्न दिदैन अब यसको लागि के गर्नु पर्यो तपाईले कि त तपाईले स्टुडेन्टमा एज अपडेट गरिदिनु पर्यो अथवा त्यो रोलाई डिलिट गरिदिनु पर्यो जुनमा चाहिँ नल छ अनि तपाईले के गर्नु पर्यो STH मा नट नल राख्नु पर्यो ठीक छ यो छ जस्तो यसको एज 20 छ ठीक छ एज कति छ 20 छ ठीक छ अब चाहिँ तपाईले दिन्छ नट नल भयो सुरेन 2 अनि के गरेको थियो इन्सर्ट गर्न दिएको थियो अब दिदैन अब किन भनेपछि हामीले STH लाई पनि हामीले नट नल बनायौं त्यही भएर दिएन यसको लागि हामीले यहाँ एज पनि यहाँनेर डिफाइन गर्नु पर्यो 30 छ मैले के गर्नु पर्यो एक्जिट गर्नु पर्यो फेरि इन्सर्ट भयो सिलेक्ट गरेर हेर 2030 ठीक छ यसलाई नै हामीले के भन्छौं नट नल भन्छौं यसरी हामीले नट नल र नलेबल टाइपमा हामीले काम गर्छौं ठीक छ यसमा यति नै हो तपाईले केही कुरा बुझ्नु भएन भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ कमेन्टमा केही कुरा बुझ्नु भएन र तपाईलाई केही कुरा सिक्नु छ SQL मा भनेपछि तपाईले यसको भिडियो गराउन सक्नुहुन्छ भनेर चाहिँ तपाईले कमेन्टमा लेख्न सक्नुहुनेछ र म नेक्स्ट भिडियोमा युनिक कन्स्ट्रेन्टको बारेमा बताउने छु त्यसपछि अर्को नेक्स्ट भिडियोमा प्राइमरी की फरेन की चेक डिफल्ट क्रिएटिङ डेस प्रत्येकको छुट्टा-छुट्टै भिडियो बनाएर तपाईलाई सिकाउने छु आजलाई यति नै हस् धन्यवाद